नमस्कार दर्शकबिनहरु, नेपाली कथानक चलचित्र सेल्फी किङको आज 30 को बक्स अफिस करेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। दशैंपछि हलहरु सुनसान जै थिए। आस गरिएका केही फिल्म प्रदर्शनमा भए पनि हलसम्म कुनैले दर्शक तान्न सकेन। पुस महिनामा त झन् नेपाली फिल्म प्रदर्शन नै आएन। जाडोमा दर्शक हल नपाउने डरले निर्माताले फिल्म प्रदर्शन गर्न डराए, तर जाडो महिनामै विदेशी फिल्मले भने नेपालमा करोडौँ छापे। दबङ थ्री पछि एक महिना नेपाली हल विदेशी फिल्मको कब्जामा रह्यो। पुस महिनामा कुनै आश गरिएको नेपाली फिल्म प्रदर्शन नहुँदा सिङ्गल थिएटर बन्द हुने अवस्थामा पुगेको थियो। मल्टिप्लेक्सलाई भने विदेशी फिल्मका कारण समस्या भएन। नेपाली फिल्म प्रदर्शन नहुँदा माघ पहिलो सातासम्म सुनसान रहेको हलहरू शुक्रबारबाट यस वर्षका दुई प्रतिष्ठित फिल्म साङ्ग्रो र सेल्फी किङ प्रदर्शनमा आएपछि धेरै हदसम्म चहल पहल देखिएको छ। यी दुई फिल्ममध्ये साङ्ग्रोले सिङ्गल थिएटरमा प्रदर्शनको दुई दिन शुक्रबार र शनिबार सुखद व्यापार गर्दा विशाल सापकोटा निर्देशित फिल्म सेल्फी किङले भने मल्टिप्लेक्सतर्फ दर्शकको राम्रो साथ पाएको छ। शुक्रबार अपेक्षाकृत व्यापार गर्न नसकेको अभिनेता बिपिन कार्की स्टारर फिल्मले शनिबार भने मल्टिप्लेक्सले उपलब्ध गराएको सोचमा दर्शक भरि भराउ देखिएका थिए। सिङ्गल थिएटरमा भने फिल्मको व्यापार सन्तोषजनक छैन। शनिबार निर्देशक विशाल सापकोटा, अभिनेता बिपिन कार्की र निर्माता दिनेश रावतले राजधानीका विभिन्न मल्टिप्लेक्स हलमा पुगेर दर्शक प्रतिक्रिया बुझेका थिए। अभिनेता बिपिनले दर्शकले फिल्मलाई रुचाएकोमा खुसी व्यक्त गरे। स्क्रिप्ट भन्दा बाहिर नगई फिल्म बनेको बताउँदै दर्शकलाई एकपटक हेरिदिन आग्रह गरे। अभिनेता बिपिनले दर्शकबाट प्राप्त प्रतिक्रिया सुनाउँदै भने राम्रो र सरल फिल्म भन्दै दर्शकले प्रशंसा गर्नुभएको छ। दर्शकबाट जुन प्रकारको प्रतिक्रिया पाएको छु त्यसबाट म सन्तुष्ट छु। उनी फिल्मको आउटपुटबाट पनि सन्तुष्ट देखिए। उनले अगाडि थपे, हामीले जस्तो फिल्म बनाउने सोच बनाएका थियौँ त्यो लगभग पुरा भएको छ। स्क्रिप्ट भन्दा बाहिर गएर फिल्म बनेको छैन। अमेरिकामा फिल्म मेकिङको अध्ययन गरेर नेपाल फर्किएका निर्देशक विशाल सापकोटाले दर्शकबाट प्राप्त प्रतिक्रियाले उत्साहित भएको बताए। फिल्म प्रदर्शनभन्दा अगाडि उनले एक हास्य कलाकारको जीवनमा घटेको एउटा घटनालाई ड्रामाटाइज गरेर सेल्फी किङमा देखाइएको बताएका थिए। शनिबार उनले सञ्चार माध्यमसँग कुराकानी गर्दै ती हास्य कलाकारको नाम खुलाए। हास्य टेलिश्रृङ्खला हर्के हल्दारमा प्रमुख भूमिका निभाउँदै आएका विष्णु सापकोटा निर्देशित विशालका काका रहेछन्। उनले आफ्नै काकाको जीवनमा घटेका एक घटनालाई ड्रामाटाइज गरेर फिल्ममा प्रस्तुत गरेको बताए, तर आफ्नो काकाको जीवनमा आधारित भएर फिल्म नबनेको उनले प्रस्ट्याए। सेल्फी किङको कथा पनि निर्देशक सापकोटा आफैले लेखेका हुन्। निर्देशक टर्न निर्माता दिनेश रावतले फिल्मको वर्ड अफ माउथ राम्रो भएका कारण आइतबारबाट हलमा दर्शकको सङ्ख्या वृद्धि हुने विश्वास व्यक्त गरे। उनले भने कमर्सियल फिल्म जस्तो सेल्फी किङको सुरुवाती व्यापार आक्रामक हुँदैन भन्ने हामीलाई पहिल्यै थाहा थियो, तर फिल्मको वर्ड अफ माउथ राम्रो छ, त्यसैले फिल्म लामो रेसको घोडा भन्छ भन्नेमा विश्वस्त छु। फिल्मले एक हास्य कलाकारको तिन दिनको कथा भन्छ। फिल्मको केन्द्रीय भूमिकामा बिपिन छन्। उनले एक हास्य कलाकारको भूमिका निभाएका छन्। फिल्ममा बिपिन अलावा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, सबिन बास्तोला, जीवन भट्टराई, कमल देवकोटा लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको एक गीतमा अभिनेत्री केकी अधिकारीले नृत्य समेत गरेकी छिन्। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेल्फी किङले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 27 सोच पाएको छ। विराटनगरको विराटनगर हलमा 3 सोच, फुटुलको फुटुल हलमा 3 सोच, काठमाडौँको लाबी मलमा 3 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, नारायणगढको जालमा हलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको जय नेपालमा 100 गरी नेपाली कथानक चलचित्र सेल्फी किङले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 27 सोच पाएको हो। नेपाली कथानक चलचित्र सेल्फी किङले हिजो क्युएफएक्स चेनमा 36 सोच पाएको थियो। त्यस्तै यता बिग मुभिजमा नेपाली कथानक चलचित्र सेल्फी किङले आज जोको जस्तै 5 सोच नै पाएको छ। यता यफ क्युबमा चलचित्रले आज 2 सोच मात्र पाएको छ।
पीएसआर मुभिजमा चलचित्रले 3 सोज पाएको छ, क्यू सिनेमाजमा 2 सोज र एता सिडीसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेल्फी किङले आज 2 सो मात्र पाएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङले 2 दिनको बक्स अफिस कलेक्सनबाट 1 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्र सेल्फी किङ सिंगल थिएटर भन्दा मल्टिप्लेक्समा धेरै रुचाइएको छ। चलचित्रको अकुपेन्सी मल्टिप्लेक्समा धेरै राम्रो देखिएको छ। चलचित्रलाई अधिकांश दर्शकहरूले राम्रो चलचित्र भनेर भनिरहेका छन्। चलचित्रको वर्ड अफ माउथ राम्रो नै छ। नेपाली कथानक चलचित्र सेल्फी किङले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र सेल्फी किङले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 6 लाख माथिको क्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेल्फी किङले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 30 लाख माथिको क्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र सेल्फी किङ हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रलाई अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।